इलाममा केसरको व्यावसायिक उत्पादन सुरु भएको छ। इलामको माई जोगमाईमा गत वर्षदेखि परीक्षण उत्पादन सुरु भएको केसर यस वर्षबाट भने व्यावसायिक उत्पादन भइरहेको छ। औषधीय गुण भएको केसर सबैभन्दा महँगो फूलका रूपमा समेत लिइने गरिन्छ। उच्च मूल्यको जडीबुटी केसरको परीक्षण उत्पादन पश्चात दोस्रो वर्ष इलाममा यसको टिपाई सुरु भएको छ। चौबारी मल्टिप्रपोज एग्रिकल्चर एन्ड इन्भाइरोमेन्ट सेन्टरले माइजो कमाई गाउँपालिका छको थुम्के डाँडा र चौबारी क्षेत्रमा सामूहिक रूपमा केसर खेती विस्तार गरेको थियो। प्रदेश एकका भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्री राम राणाले उच्च पहाडी क्षेत्रमा केसरको विस्तार गर्न जरुरी भएको बताउनुभयो। यसमध्ये पनि यो थुम्के यो नयाँ बजारको यो क्षेत्रमा जुन ढङ्गले सुरुवात गर्नुभएको छ यसले यो हाइटको सबै क्षेत्रमा हामीले यसलाई कोसिस गर्न सक्ने रहेछौँ र यसलाई व्यवस्थित रूपले अगाडि बढाउनको निम्ति अनुसन्धानको हिसाबले यसलाई अझै काम पुरा गर्न बाँकी छ। किनभने हाम्रो चाहिँ काश्मीरको जस्तो हावापानी छ कि छैन, इरानको जस्तो हावापानी छ कि छैन र त्यस्तै ढङ्गले हामी उत्पादन गर्छौँ कि गर्दैनौँ भन्ने कुरा चाहिँ हामीले अनुसन्धान अझै थप गरिसक्न बाँकी छ। सरकारको तर्फबाट जब खेतीमा सबै चिजहरू प्रवेश गर्दै आउँछन् हामीले त्यसलाई महत्त्व दिँदै जान्छौँ। प्रति किलो 10 लाख मूल्य पर्ने केसर फुल्न थालेपछि अहिले इलामका किसान उत्साहित भएका छन्। लगातारको वर्षापछि गत सालभन्दा केही कम केसर फुलेको भए पनि माइजु गमाईको थुम्के डाँडामा केसर फुलेको हेर्न सर्वसाधारणदेखि मन्त्रीसम्म पुगेका छन्। थोरै मात्रामा हिउँ पर्ने र तुसारो पर्ने 1500 देखि 2500 मिटरको उचाइमा केसर खेतीका लागि उपयुक्त मानिन्छ। परीक्षणका क्रममा लगाइएको केसर विस्तारमा प्रदेश र स्थानीय सरकारले अनुसन्धान अगाडि बढाउन आवश्यक छ। दोस्रो साल पनि हामीले यसमा ठुल्ठुलो अहिले पर्खालहरू लगाइरहेछौँ। यो 1 करोड रुपियाँले नै यो ठाउँ ठाउँ बनाउने कामहरू भएर यतिको भएको छ भने अहिलेको साल भनेको हामीसँग यही बाटोलाई 50 लाख रुपियाँ लगाइएको छ। 50 लाख रुपियाँ चाहिँ हामीसँग अर्चले फुल जानेतिर चाहिँ यो बजेटहरू लगाएर चाहिँ यो बाटोहरू चाहिँ एउटा मजबुत रूपमा गाउँपालिकाको पनि एउटा साझेदारीमा लगाएर यो बाटो यहाँको ठाउँलाई चाहिँ सहज गर्ने कामहरू भइरहेको कुरा पनि म यहाँहरूसँग राख्न चाहन्छु। केसर उत्पादनका लागि ठुलो परिमाणमा फुलको आवश्यकता पर्दछ। फुलभित्रको रातो लुर्का सङ्कलन गरी सुकाएर बिक्री गर्ने गरिन्छ। करिब 1.5 लाख सुगन्धित फुलबाट मात्र 1 किलो केसर तयार हुन्छ। गत वर्षदेखि तयारी केसरलाई जौबारी मल्टिप्रपोज एग्रिकल्चर सेन्टरले प्याकेजिङ गरी बिक्री गर्न थालेको छ। अहिले हामी परम्परागत खेतीमा छौँ, जुन चाहिँ हाम्रो बुवा बाजे बराजुदेखि आइरहेको प्रचलनको खेतीमा छौँ। अहिले हामीले बिउलाई चाहिँ उत्पादनको लागि महत्त्व दिएको छौँ, किनभने फुल फुल्दा जति हामीलाई बेनिफिट हुन्छ त्योभन्दा अहिले हामीलाई चाहिँ बिउ उत्पादनमा हुन्छ। औषधीय गुण भएको केसर मसलाको रूपमा समेत प्रयोग गरिन्छ। यसको चिया, जुस र अन्य पेय पदार्थमा प्रयोग गर्न सकिने भएकाले बजारमा बिक्री गर्न पनि समस्या छैन। केसरको व्यावसायिक विस्तारका लागि तालिम र अनुसन्धानमूलक कार्यक्रम किसानसम्म पुग्न जरुरी छ। इलाम सहकर्मी टिका खतिवडाको रिपोर्ट।